लेखेको अर्थ बुझियो भने हामीलाई चाहिँ प्र्याक्टिस गर्न कति सजिलो हुन्छ नि। यही हेर्नुहोस्, यसो गर्नुहोस् उसो गर्नुहोस् बिग्रियो भन्ने एउटा आइडिया बुझ्यो भने त्यो भन्ने मान्छे नै चाहिँदैन। यसरी भनिदिइरहेछ कि हेर्नुहोस् त, इ आई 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 बजाउनुहोस्, त्यही यहाँ जानुहोस्, सिकाएको सिकाइ छ। यहीँ एउटा प्रशिक्षक नि हाम्रो अगाडि उभिराखेको हुन्छ है, हाम्रै कापीमा एउटा प्रशिक्षक उभिराखेको हुन्छ, यसो गर्नुहोस् सङ्केत गरिराखेको हुन्छ। कति महत्त्वपूर्ण होला है। त्यो भएर यसरी चाहिँ हामीले नोटेसनमा अभ्यास गर्ने भनेर यो चाहिँ हामीले भनेको है। 4 मै ट्याक्क सकेको थाहा पाउन सुरुमा झुक्क्याउँछ कि, अनि फेरि 4 मा 5 हानिन्छ, कहिले 3 हानिन्छ, कहिले 5 6 पनि हानिन्छ, 4 भयो जस्तो लाग्छ, 4 भएकै थाहा पाइन्न। त्यो त कति समस्या हुन्छ सुरुवातमा। मैले सङ्गीतमा साथीहरूसँग सङ्गीत प्रशिक्षण गराउने क्रममा चाहे हार्मोनियम सिकाउँदा चाहे जे सिकाउँदा पनि 4 गर्नुहोस् है भनेर, जस्तो सा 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 थिच्नुहोस् भन्यो भने सा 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 थिचिरहेको हुन्छ कहिलेकाहीँ, अनि सा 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 थिचिरहेको हुन्छ, मैले 4 थिचिरहेको छु भनिरहनु भएको हुन्छ। त्यस्तो समस्या हुने साथीहरू टी अलिक ठुलो हान्नुहोस्, टी आई आई टी यसरी हान्नुहोस्। हेर्दा पो जानिरहेको साथीहरूलाई सजिलो छ त, त्यो 4 थाहा पाउन पनि कति बेला त धेरै समय लाग्छ, किनकि सुरुमा त्यस्तो थाहा नपाउने हिसाबले यसरी स्वर पनि मिठो छ, सबै प्र्याक्टिस राम्रो छ, साउन्ड पनि राम्रो सुन्नुहुन्छ, तर त्यो बिटको चाहिँ मेजर थाहा नहुने हुन्छ। त्यही भएर यसरी कोठामा 4 थाहा पाउने, टी आई आई टी आई आई टी आई आई टी टी आई आई टी होइन, यसरी चाहिँ जाने है। दोस्रोमा, तेस्रोमा, चौथोमा यसरी जाने है। दर्शकवृन्द नमस्कार, म यहाँहरू समक्ष इजी गिटार क्लास एपिसोड 9 मा आइपुगेको छु। यो एपिसोडमा तपाईँहरू समक्ष एउटा एकदम रोचक र अत्यन्तै सरल, अत्यन्तै सजिलो एउटा रिदम लिएर आएको छु। हामीले योभन्दा अगाडि होइन, हामीले चाहिँ टिटिआइटीको अभ्यास गरेका थियौँ जुन एपिसोड 8 मा होइन। हामीले यसको थोरै रिभिजन गरौँ। यसमा चाहिँ हामीले कर्ड्स धेरै प्र्याक्टिस गरेन, अहिले रिदम नै सिकिरहेछौँ कि, त्यो भएर अहिले चाहिँ यिनै कर्ड्समा एक बलियो हुने भयो सबभन्दा होइन। यो सी कर्ड्स एकदमै बलियो हुने भयो, इमाइनर कर्ड पनि बलियो हुने भयो। त्यसबाहेक होइन अब हाम्रो चाहिँ यो रिदम चाहिँ हामीले के कस्तो गरेका थियौँ थोरै रिपिट पनि गरौँ, तर यसको पुरै अभ्यास हेर्नको लागि चाहिँ एपिसोड 8 मा हेर्नु होला। यो त 9 नै हो, मैले थोरै रिभिजन क्लास मात्रै त गरेको हो। अब तपाईँहरूले चाहिँ यसमा के गरियो भने तपाईँहरूलाई थाहा भएकै कुरा हो, टी भनेको चाहिँ होइन यो सर र यो डाउन होइन, यति हान्दै टी हुन्छ होइन। अनि त्यसपछि 3 भाग बाँडेर तल्लोमा चाहिँ होइन, तल्लो 3 तल इन्डेक्सले हान्यो भने है, इन्डेक्सले हान्यो भने आई हुन्छ भनेर मैले त्यति बेला भनेको थिएँ है। अब के गर्नु पर्यो होइन, काउन्ट चाहिँ यो माथि 4 लेखेको छ भने 1 2 3 4 हुन्छ, 5 8 छ भने माथि 5 हुन्थ्यो। हामी त 4 4 बिटमा हामीले अलिक गरिरहेछौँ है। अब यसमा चाहिँ के रहेछ हेर्नुहोस् त, 1 2 3 4 भनेर यो भित्र चल्ने रहेछ। यो 1 2 3 हामी बोले पनि, साउन्ड आए पनि, कहीँ हाने पनि, खास काउन्ट त हानिँदैन, काउन्ट त सुनिँदैन, के अरे काउन्ट भित्र चल्ने हो नि होइन। काउन्ट त आफै साउन्डमा आउँदैन नि होइन, काउन्ट त म्युजिकको साउन्ड त भित्र टक्कै चल्ने हो नि त होइन। त्यो भएर भित्र चलिरहेको भने टी टी आई टी हान्ने त भने त्यो चलिरहेको भित्र चलिरहेकोलाई मैले टी टी आई टी हान्ने जस्तो टकटक राखिदिने। तर कर्ड्स चाहिँ सी थिच्ने भन्ने थियो। अब त्यसमा कसरी हान्ने भनेर त्यो फ्रेमसहित हामीले टी आई टी यसरी गऱ्यौँ होइन। त्यसका चाहिँ सबै मैले नोटेसन पनि गराएको थिएँ, मैले अघिल्लो एपिसोडमा हेर्नु होला त्यसको लागि, पुरै जान्नको लागि। त अब म आजको एपिसोडमा तपाईँहरूलाई अर्को रिदम अभ्यास गराउँछु जुनले हामीलाई के गर्छ, स्ट्रोकको बेस र ट्रेबल दुवै बलियो पनि बनाउँछ। त्यसबाहेक यिनै रिदमहरू चाहिँ हामीले गिटारमा चाहिँ कुनै पनि गीतहरू जस्तो होइन, अब नारायण गोपालका केही गीतहरू छन् होइन, केही मिठो बात गर, फुलको आँखामा होइन, अनि त्यसपछि सिरीमा सिरिनी कान्छी बतासे चल्यो होइन, त्यसमा पनि टक्क यो रिदम मिलि नै हाल्छ। अनि त्यसपछि फुलो जमुना भन्ने लोकगीतमा पनि मिल्छ। अब कभी कभी मेरो दिलमा त्यो पनि मिल्छ होइन। हिन्दीको गीतको कुरा अहिले गीतहरू मैले सम्झिनँ धेरै छन् है, सिम्पल छ होइन।
सिम्पल भए पनि धेरै ठाउँमा लगाउनु मिल्छ है त। अब यो कुरा पनि गरेँ, आजको रिदम पनि तिनी सबै गीतमा मिल्छन्। आजको रिदम पनि ती सबै गीतमा मिल्छ। त्यो रिदम 4/4 बिटको होइन, त्यो कस्तो छ त्यो प्याटर्न हेर्नुहोस् है, एकदम सजिलो छ। ट्रेबलको पनि अभ्यास हुने गरी है, TIIT यो अभ्यास है। यसले चाहिँ कसरी गर्ने भन्दा यहाँ पनि म लेखि नै हाल्छु, यो हेर्नुहोस् है। यसमा अब यो के गर्ने, यहाँ सी मेजर कर्ड थिच्ने, अनि TIIT यहाँ लगाउने, यतिमा भयो नि। यति हेर्दा बित्तिकै है, फेरि झुकेला भने मैले यति लेखेँ, TIIT सी थिच्ने अनि TIIT हान्ने, पहिला बुझ्ने कि। अनि त्यसपछि फेरि रिपिट भनेको कर्ड्स रिपिट हो है। अनि यहाँ पनि कुन कर्ड थिच्ने, अर्को ई माइनर वा अरू कुनै कर्ड थिच्नुहोस् भनेको छैन। अर्थात् उही सी लेखे पनि हुन्थ्यो होला, उही सी लेख्नु अर्थात् रिपिट लेख्नु एउटै हो है। अनि उही सी लेख्नु अर्थात् रिपिट लेख्नु एउटै हो है। अब यसरी जाँदाखेरि है, हामीले उही सी थिच्दै जाने, यो चारवटै कपी गरेर यहाँ राख्ने। यो त तपाईँ हामीले अघिल्लो एपिसोडमा क्लियर गरिरहेका छौँ। तर फेरि के छ भने नयाँ साथीहरूलाई पहिला भिजिट गर्दै हुनुहुन्छ भने यही हेरेर पनि अलिकति बुझियोस् न। अर्को एपिसोडमा सकभर जान नपर्यो, सानो बुझाइले हुन्छ भने, अलिक विशेष बुझ्नु पऱ्यो भने अरू एपिसोड हेर्नु होला है। नत्र यही पनि के भयो, यहाँ यस्तो सिस्टमले लेख्यो भने के रहेछ, TIIT यहाँ राख्ने, फेरि त्यसलाई कपी गरेर फेरि TIIT फेरि राख्ने, कपीको कपी TIIT यानि TIIT गरेर खर्च हुनु पर्ने नि, फेरि होइन, फेरि अर्को TIIT रिदम यसरी त बज्छन् नि होइन, त्यो तपाईँहरूलाई थाहा भएको कुरा। अब यसरी चाहिँ रिपिट गर्दै जाने भनेर यसले यसरी बताउँछ। यो भाषा हो है। हामीले चाहिँ फेरि यो लिखित रूपमा सिकेको भनेको साँच्चीकै सिकेको हुन्छ। जसरी हामीले नेपाली भाषा या अङ्ग्रेजी भाषा सिक्नु पऱ्यो भने ABCD पढौँ होइन, भाषा त ABCD नपढे नै आउँथ्यो नि, तपाईँलाई थाहै छ नि होइन, आउँथेन र। के पहिला भाषा नहुँदै, यो बोर्ड नहुँदै होइन, हाम्रा हजुरबाहरूले होइन के क ख सबैले जान्नुभएको थियो होला त, नजान्नु भएको थियो होला होइन। तर पनि भाषा त उहाँहरूले सिकाएर सिके त हुन्छ होइन। भने चाहिँ सङ्गीतमा पनि त्यस्तो हुन्छ होइन, यसरी बजाउँदा आउँछ। तर लेखपढ गरेकै होइन भनेको अलिक फरक हो है। त्यसले गर्दाखेरि यसमा नोटेसन सिक्न, यो लेखेको अर्थ बुझियो भने हामीलाई चाहिँ प्र्याक्टिस गर्न कति सजिलो हुन्छ नि। यहीँ हेर्नुहोस्, यसो गर उसो गर्नुहोस् बिग्रियो भन्ने एउटा आइडिया बुझ्यो भने त्यो भन्ने मान्छे नै चाहिँदैन। यसरी भनिदिइरहेछ कि, हेर्नुहोस् त, आई बजाउनुहोस्, त्यही यहाँ जानुहोस्, सिकाएको सिकाइ छ। यहीँ एउटा प्रशिक्षक नि हाम्रो अगाडि उभिराखेको हुन्छ है, हाम्रै कापीमा एउटा प्रशिक्षक उभिराखेको हुन्छ, यसो गर्नुहोस् सङ्केत गरिराखेको हुन्छ। कति महत्त्वपूर्ण होला है। त्यो भएर यसरी चाहिँ हामीले नोटेसनमा अभ्यास गर्ने भनेर यो चाहिँ हामीले भनेको है। अब एवं रितले एउटा सीमा यसमा गर्नुहोस्, अर्को चाहिँ फेरि अब यसमा थोरै मैले केही फेर्न त खोजेको थिएँ आज होइन, थोरै अझै नफेरौँ भनेर है। यो रिपिट भयो है, किनभने रिपिटको अभ्यास पनि राम्रै हुन्छ नि त होइन। ल यो इमाइनर रिपिट भयो, यहाँ सी रिपिट भयो है। अब यहाँ चाहिँ सी थिचेर त्यो गर्ने कुरा बुझ्नुहोस् है। अब हाम्रो प्र्याक्टिसतिर लाग्यौँ है त। अब यसमा अब के गर्ने भनेर चाहिँ त ल भन्नुहोस् त, तपाईँ पनि आफै अनुमान गर्नुहोस्। यो टी पहिला हामीले चाहिँ यो राखौँ है। पहिला चाहिँ के छ भने अब के गर्ने, टी हान्ने अनि आई हान्ने, फेरि आई हान्ने अनि टी हान्ने भनेर हो। काउन्टमा 1 2 मा यो राख्ने, 3 काउन्टमा यो राख्ने, 4 मा यो राख्ने, फेरि टी 2 3 4 मा यसरी क्रमश राख्ने। टी आई टी, फेरि टी आई टी, फेरि टी आई टी, हेर्नुहोस् त, टी आई टी यसरी राख्ने भनेर त है। अब यहाँ अनुसार अब यो लेखेको अनुसार कसरी बजाउने त, राख्ने त बुझियो होइन। अब पहिला यो कोठाको काम गरौँ है। यो कोठाको काम गर्ने कि छैन नि, हामीसँग केही पनि जान्नु छैन, हाम्रो यति जान्ने छ भन्ने कि कुनै पनि एउटा काम गर्दाखेरि मन कुद्यो भने त्यो काम सफल हुँदैन। त्यो काम गऱ्यो भने त त्यहीँ अडिनु पऱ्यो नि है, त्यहीँ खुट्टो टेकेर अडिनु पऱ्यो। त्यसमा चाहिँ अब हामीले
अब यहाँ सी थिच्न भनेको छ, बस सी थिच्न पनि त आयो होला। नयाँ बिगिनर साथीहरूलाई हेर्नुहुन्छ भने यो फिङ्गर नम्बर हो 1 2 3 होइन, मैले पटक भन्दै आएको छु 1 2 3 यसरी है है। 1 नम्बर औँला हो, यो औँलाको नम्बर हो। 1 नम्बर औँला चाहिँ पहिलो कोठामा राख्ने, पहिलो कोठा यो। पहिलो कोठाको पनि तार नम्बर 2 मा राख्ने, तार नम्बर यताबाट 1 2 उताबाट हुन्छ है, फोटो जस्तै यो 1 हो नि, झुकिएला नि यताबाट 1 2 गर्नु त्यस्तो होइन नि है। जताबाट गर्नु चाहिँ मेरो खुसी भनेर हुन्न, किनकि एउटा इस्ट्याब्लिस मान्यता मान्नै पर्छ। तपाईँले ल मैले 1 गर्छु भनेर यहाँ बजारमा जानुभयो अनि मलाई 1 नम्बर तार दिनुहोस् मोटो भन्नुभयो भने त त्यो त भएन होइन। सबसे मोटो त 6 नम्बर 8 स्ट्रिङ हुन्छ होइन। 1 नम्बर भने त मसिनै पाउनुहुन्छ, किनकि स्थापित भयो नि त त्यो मान्यता होइन। कुनलाई 1 भन्ने कुनलाई 2 भन्ने भनेर होइन। हो त्यो हिसाबले गर्दा यो तार नम्बर 2 कोठा नम्बर 2 मा 1 नम्बर औँला राख्ने सशक्ति है। अनि त्यसपछि यो राख्ने, मैले यहाँ धेरै गरिनँ। अनि त्यसपछि यो 2 नम्बर औँला यहाँ लगेर राख्ने, दोस्रो कोठाको यहाँ लगेर राख्ने। दोस्रो कोठाको 1 2 3 3टा तार छोडेर यहाँ 2 नम्बर औँला राख्ने। यहाँ 1 2 3 4वटा छोडेर 3 नम्बर औँला राख्ने, 1 2 3 4वटा छोडेर यहाँ राख्ने, यहाँ राख्ने, यहाँ राख्ने। यसो गऱ्यो भने सी मेजर हुन्छ भन्ने हो। यो मैले अघिल्लो एपिसोडमा भनिसकेको छु, कम्प्युटर त्यो हेर्नु है। ल अब सी पनि थिचियो होइन, टी बुझियो, आई बुझियो, आई बुझियो, टी बुझियो है। आई भनेको मैले फेरि तपाईँले झुक्किनु होला सुरुवातको साथीहरूलाई, टी भनेपछि पुरै डाउन हान्यो भने टी हुन्छ। डाउन मध्येको पनि यति हाफ हान्यो भने इन्डेक्सले है। साथीहरूले यसरी हान्नुहुन्छ, पिकले हान्नुहुन्छ, त्यो आफ्नो ठाउँमा छ है। तर हामीले चाहिँ अभ्यास गर्दाखेरि खासमा चाहिँ थम्बले यसरी हानेकोलाई राम्रो मानिन्छ यो चाहिँ। तर आफ्नो हिसाबले त्यो पनि तपाईँको राम्रै छ है, धेरै राम्रो बुझाउनुहुन्छ, केही समस्या छैन। तर तपाईँले यदि सुरुवाती हुनुहुन्छ भने यसरी जानुहोस् है, यसलाई थम्ब गर्नुहोस् होइन। यसैलाई यति गर्नु पनि पर्दैन, यतिमा हुन्छ है। टी आई टी आई बुझ्यो नि, आई टी यो हाने मैले, आई यति हाने है। ल अब यहाँ सुरु भयो। ल अब यो कोठाको काम गर्ने है त। अब पहिला त्यति कोठा छ हामीसँग छैन। आई आई टी यो काम सकियो, बस रोक्नुहोस् है, रोक्नुहोस् है सुरुवातको साथीहरूलाई। अनि दोस्रो कोठामा आइयो फेरि है। 4मै ट्याक्क सकेको थाहा पाउन सुरुमा झुक्क्याउँछ कि। अनि फेरि 4मा 5 हानिन्छ, कहिले 3 हानिन्छ, कहिले 5 6 पनि हानिन्छ। 4 भयो जस्तो लाग्छ, 4 भयो कि थाहा पाइन्न। त्यो त कति समस्या हुन्छ सुरुवातमा। मैले सङ्गीतमा साथीहरूसँग सङ्गीत परिक्षण गराउने क्रममा चाहे हार्मोनियम सिकाउँदा चाहे जे सिकाउँदा पनि 4 गर्नुहोस् है भनेर जस्तो सा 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 थिच्नुहोस् भन्यो भने सा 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 थिचिरहेको हुन्छ कहिलेकाहीँ। अनि सा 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 थिचिरहेको हुन्छ, मैले 4 थिचिरहेको छु भनिरहनु भएको हुन्छ। त्यस्तो समस्या हुने पनि साथीहरू हुनुहुन्छ। त्यस्तो समस्या हुने साथीहरूलाई पनि मैले जस्तो टी आई आई टी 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 अलिक ठुलो हान्नुहोस्, टी आई आई टी यसरी हान्नुहोस्। हेर्दा पो जानिरहेको साथीहरूलाई सजिलो छ त। त्यो 4 थाहा पाउन पनि कति बेला त धेरै समय लाग्छ, किनकि सुरुमा त्यस्तो थाहा नपाउने हिसाबले यसरी स्वर पनि मिठो छ, सबै प्र्याक्टिस राम्रो छ, साउन्ड पनि राम्रो सुन्नुहुन्छ, तर त्यो बिटको चाहिँ मेजर थाहा नहुने हुन्छ। त्यही भएर यसरी कोठामा 4 थाहा पाउने, टी आई आई टी आई आई टी आई आई टी टी आई आई टी होइन, यसरी चाहिँ जाने है। एवं रीतिले हामीले चाहिँ यसलाई अभ्यास गर्नुपर्छ। यसरी टी आई आई टी, दोस्रोमा, तेस्रोमा, चौथोमा यसरी जाने है। यो तपाईँहरू अभ्यास गर्नुहुन्छ। अब यसमा टिआइआइटी राख्ने रहेछ भनेपछि अब के सी थिचेर होइन। अब सुरुबाट जाउँ है त। ल फेरि ल टी आई आई टी, फेरि टी आई आई टी, दोस्रो भयो, तेस्रोमा आई टी, अब चौथोमा टी आई आई टी, सक्यो नि फेरि है। अब एवं रीतिले यसलाई साइकल पटक पटक गर्नुहोस्। मैले भने यसलाई पटक पटक गरिएन भने निकै समस्या हुन्छ है।
एक त गुच्छ थाहा हुँदैन, अर्को कुरा के भने टी र आई छुट्याएर हातले हान्न चाहिँ समस्या भइरहेको हुन्छ। यसो तपाईँहरूले ध्यान दिएर गर्नु होला। अब त्यस्तै गरी अब ई माइनर त यहाँ कसरी पक्रिने अघि मैले भनिसकेँ होइन। 2 नम्बर 3 नम्बर औँला राख्नुहोस् होइन। फ्रेट नम्बर 2 मा यहाँ तै पनि हेर्न चाहनुहुन्छ नयाँ साथीहरूले भने यहाँ गएर यसरी मैले राखिदिएँ। हेर्नुहोस् त यी 2 नम्बरवाला भनेको यो, 3 नम्बर भनेको यो, यहाँ राखिदिएँ यी होइन। यो दोस्रो कोठामा गएर राखेँ, ई माइनर भयो। अघि जस्तै हान्ने तरिका त उही भयो, टी आई आई टी, यसलाई रिपिट गर्ने है। यसरी चाहिँ यसलाई पटक अभ्यास गर्नुहोस्। यो रिदम धेरै गीतमा लगाउन मिल्छ। अघि मैले केही उदाहरण पनि सुनाएँ, ती गीतहरूमा नि मिल्छ। अनि यस्ता धेरै गीतमा मिल्छ, आफ्नै हिसाबले आफ्नै गीतका स्पिड हेरेर गर्ने। अनि त्यो फेरि छिटो ढिलो पनि गर्दै गर्ने, पहिला चाहिँ ढिलो बसिसकेपछि होइन। यसरी चाहिँ अभ्यास गर्नु होला। आजको यो इजी गिटार क्लासको एपिसोड 9 को यो चाहिँ एकदम सुरुवाती चरणका साथीहरूलाई र अलिकति केही एपिसोड पार गर्नुभएका साथीहरूको लागि उपयोग हुने गरी मैले यो भिडियो बनाएँ। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? यो भिडियो मन पऱ्यो भने कृपया लाइक गर्न नबिर्सनु होला र यो म्युजिक डिसिमिलर युट्युब च्यानललाई कृपया सब्सक्राइब गर्न नबिर्सनु होला। यहाँहरूलाई साङ्गीतिक सफलता र उत्तरोत्तर उन्नति प्रगतिको हार्दिक शुभकामना। अर्को भिडियो नआउँदासम्मको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।